नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। पार्टी भित्रैबाट अवरोध हुँदा जनआकांक्षा अनुरूप काम गर्न नसकिएको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति। समानान्तर सरकार चलाउन खोजिएकाले प्रतिनिधि सभा विघटन गर्नु परेको दाबी। सार्वजनिक चासोका विषयमा बोल्दा अदालतको अवहेलना नहुने 4 पूर्व प्रधान न्यायाधीशहरूको जवाफ। भन्छन् अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप सह्य हुँदैन। शेयर बजारले फेरि नयाँ उचाइ लियो। बैंक तथा वित्तीय संस्थाको लगानी 6 महिनामा 50% वृद्धि। 75 अर्बभन्दा बढी कर्जा प्रवाह। किसान मुद्दामा 22 वर्षीय पर्यावरण अभियन्ता दिशा रविको गिरफ्तारीले भारतमा तरङ्ग। कानुन र प्रजातन्त्रमाथिको प्रहार भन्दै सत्तारूढ भाजपाको चर्को विरोध। र एफिएफलाई राष्ट्रिय महिला लिग च्याम्पियन बन्न मात्र 1 जित आवश्यक। पुलिस 2-1 गोलले पराजित। विराटनगरले वालिङलाई 1-0 ले हरायो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन भएदेखि नै पार्टीभित्रैबाट आफूलाई काममा अवरोध पुर्याएको आरोप लगाएका छन्। सरकारको 3 वर्ष पूरा भएको अवसरमा आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा ओलीले सुरुदेखि नै काममा व्यवधान गरिएको आरोप लगाए। झण्डै 2/3 सांसदको समर्थन प्राप्त भए पनि आफूले गठबन्धन सरकारले जस्तै काम गर्नु परेको उनले गुनासो गरेका छन्। जनताका आकांक्षा पूरा गर्नुपर्ने तर आफ्नै खुट्टा अल्झिएर काम गर्नुपर्दा सोचे जस्तो परिणाम नआएको प्रधानमन्त्री ओलीको भनाइ छ। विभिन्न दलको गठबन्धन सरकारले जस्तो नियति बिहोर्नु पर्यो कामको सन्दर्भमा। एकातिर जनताको उच्च आकांक्षा सम्बोधन गर्नुपर्ने, अर्कोतिर आफ्नै खुट्टामा अल्झिएर अल्मलिए झैँ सरकारले काम गर्नै नपाउने अवस्था सिर्जना भयो। झन्डै 3 वर्षदेखि संवैधानिक आयोगहरू पदाधिकारी विहीन रहे, जुन कुरा जग जाहेर छ। आफ्नै पार्टीभित्रबाट समानान्तर सरकार चलाउने अभ्यास गरिएकाले प्रतिनिधि सभा विघटन गर्नु परेको ओलीको दाबी छ। संसद विघटन मुद्दा राजनैतिक भएको भन्दै तोकिएकै समयभित्र निर्वाचन हुने जिकिर पनि उनले गरे। निर्वाचनको क्रममा छौँ, केहीले अझै पनि चुनाव त हुन्छ भन्दै प्रश्न उठाएको सुन्छु। म जोड दिएर भन्न चाहन्छु, चुनाव हुन्छ। चुनाव आगामी 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 78 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा निर्वाचन हुन्छ। प्रधानमन्त्री ओलीले आजै भूकम्पले क्षतिग्रस्त भएपछि पुनर्निर्माण गरिएको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारका 3 वटा मोहडाको उद्घाटन गरेका थिए। प्रधानमन्त्री कार्यालय अब पुनर्निर्माण गरिएकै पुरानो भवनमा रहनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षमा कानुन निर्माण र विकासका काममा छलाङ मारेको फेहरिस्त सार्वजनिक गरे। जबकि त्यो फेहरिस्त प्रस्तुत गर्ने क्रममा उनैले प्रतिनिधि सभा विघटनमा संसदको असहयोग पनि कारण हो भन्न भ्याए। उनले दातृ राष्ट्रले एउटा विद्यालय भवन बनाइदिएकोदेखि असफल कार्यक्रमलाई मुख्य उपलब्धि भनेका छन्। योजना कार्यान्वयन र ओलीको दाबीमा भने तालमेल मिलेको देखिँदैन। ओलीले 3 वर्षे उपलब्धिबारे जानकारी गराउने क्रमको सुरुमै संसदले सरकारलाई असहयोग गरेको गुनासो गरे। उनले विधेयक बैठकमा पेश नगरेको, पेश गरिएका विधेयक छलफलको गोलचक्करमा संसदीय समितिमा अड्काएको लगायतको गुनासो गर्दै प्रतिनिधि सभा विघटनको एउटा कारण त्यो पनि हो भने संसदमा पेश भएका कैयौं विधेयक हाउसमा छलफलमा लगिएन। बल्ल तल्ल संसदीय समितिमा पुगेका विधेयकहरू अनावश्यक छलफलकै गोलचक्करमा फसिरहेका छन् अथवा ती फसाइन्छन्। तर उनैले कानुन निर्माणलाई सरकारका प्रमुख उपलब्धिका रूपमा प्रस्तुत गरे। 3 वर्षमा मौलिक हक सम्बन्धी 16 सहित 89 वटा नयाँ कानुन निर्माण गरेको गर्वसाथ सुनाए। तेस्रो वर्ष थप 34 सहित यस अवधिमा कुल 89 नयाँ कानुनहरू निर्माण भए। संविधान सम्मत नभएका 100 कानुनहरू
संशोधन गरिए। संसदले विधेयक पारित गरे पनि सरकारले आवश्यक नियमावली नबनाएकाले मौलिक हक सम्बन्धी कानुन भने कार्यान्वयनमै आएका छैनन्। ओलीले संघीयता कार्यान्वयनमा सरकारले अभूतपूर्व सफलता हासिल गरेको दावी गरे, तर अहिलेसम्म सङ्घ, प्रदेश र स्थानीय तहका एकल र साझा अधिकारसँग सम्बन्धित कानुन नै बनाइएका छैनन्। केन्द्रको असहयोगले काम गर्न नसकेको स्वयं ओलीका विश्वासपात्र मानिने मुख्यमन्त्रीले नै बताउँदै आएका छन्। 3 वर्षमा राष्ट्रिय गौरवसहित अन्य रूपान्तरणकारी आयोजनामा अपेक्षित सफलता हात पारेको दावीमा पनि विश्वसनीयता छैन। 2.5 दशक अघि सुरु गरिएका एउटा पनि आयोजना पूरा भएका छैनन्। मेलम्ची खानेपानी आयोजना सक्ने भाका सरेको सरै छ। 2075मै सक्ने भनिएका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी, मध्य पहाडी र हुलाकी राजमार्ग अझै अधुरै छन्। प्रधानमन्त्रीले दरबार हाई स्कुलको पुनर्निर्माणलाई आफ्नो मुख्य उपलब्धि भनेका छन्, जबकि त्यो स्कुल चीनले बनाइदिएको हो। उनले पहिलो वर्षमै असफल भएका प्रधानमन्त्री रोजगार कार्यक्रम र कृषि आधुनिकीकरण जस्ता कार्यक्रमलाई समेत उपलब्धिको सूचीमा राखेका छन्। जापानले बनाइदिन लागेको नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यासलाई समेत ओलीले उपलब्धि भनेका छन्, जुन काम ओलीले शिलान्यास गरेको 15 महिनापछि बल्ल सुरु भएको छ। अझ दैनिक रूपमा भइरहेको सडक कालो पत्रे पनि आफ्नै कारणले भएको प्रधानमन्त्रीको दावी छ, जुन काम राजा ज्ञानेन्द्रको पालामा पनि भएकै थियो। उनले अरू बेला भन्दा आफ्नो पालामा कति फरक गतिमा काम भयो भन्ने चाहिँ खुलाएका छैनन्। उनले आफ्नो प्रतापले भएको भनेका लुम्बिनीको निर्माणाधीन सभा भवन र सिंहदरबार स्थित संसद भवन अघिल्लै सरकारका योजना हुन्। विद्युत प्राधिकरणले कुलमान घिसिङको नेतृत्वमा विद्युतीय चुहावट 25बाट 15% झारेकोमा ओलीले त्यसको जस पनि आफूले लिन खोजेका छन्। जनतालाई विकास र राहतको अनुभूति दिलाउन सक्ने सुवर्ण अवसर खेर फालेका ओलीले सरकारी संयन्त्रले नियमित रूपमा गरेका कामलाई उपलब्धिको फेयरस्टमा राखेका छन्। ओलीले नियमित प्रशासनिक तहबाट भइरहने कामलाई पनि 23 पृष्ठ लामो सूचीमा राखेका हुन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सर्वोच्च अदालतमा 4 पूर्व प्रधान न्यायाधीशले अभिव्यक्ति स्वतन्त्रता नियन्त्रित गर्ने चक्रव्यूह रचिए सहन नगर्ने बताएका छन्। पूर्व प्रधान न्यायाधीश मीनबहादुर रायमाझी, अनुपराग शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले अवहेलना मुद्दामा आज आफै अदालतमा उपस्थित भएर लिखित जवाफ पेश गरी अवहेलनामा कारबाहीको भय नदेखाउन चेतावनी समेत दिएका छन्। उनीहरूले अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्र र संविधानवादका हिमायती उपर कारबाहीको अस्त्र देखाएर नियन्त्रित समाजको नियति भोग्न बाध्य बनाउन मिल्दैन भनेका छन्। सार्वजनिक सरोकारका विषयमा अभिव्यक्ति दिन आफूहरू स्वतन्त्र रहेको भन्दै उनीहरूले प्रतिनिधि सभा विघटन गैर संवैधानिक नै भएको स्पष्ट पारेका छन्। अभिव्यक्तिको स्वतन्त्रता लगायत मौलिक हक प्रयोग गरी विज्ञप्ति जारी गरेको प्रष्टीकरण पनि दिएका छन्। उनीहरूले विज्ञप्ति विचाराधीन मुद्दा र अदालत लक्षित नभई विघटन गर्ने निर्णय प्रक्रियाका सहभागी अवयवप्रति लक्षित रहेको प्रश्न पार्दै अदालतको अवहेलना भएको पुष्टि गर्न उजुरकर्तालाई चुनौती दिएका छन्। पूर्व प्रधान न्यायाधीशहरूले संविधानको ठाडो उल्लङ्घन र अपमान भएको घटनामा मूकदर्शक बन्न र मौन व्रत धारणा गर्न नसक्ने जवाफ पनि दिएका छन्। रायमाझी, श्रेष्ठ र कार्कीले संयुक्त रूपमा तथा शर्माले अलग्गै जवाफ पेश गरेका हुन्। उनीहरूको जवाफमा अदालतमा विचाराधीन हुँदा बित्तिकै जनसरोकारका विषयमा बोल्न प्रतिबन्ध सिर्जना गर्छ भन्ने मान्यता कहीँ कतै नरहेको पनि प्रश्न पारेका छन्। अदालतमा विचाराधीन भएकैले सार्वजनिक बहस पैरवी गर्न नपाउने मान्यता स्थापित गर्न खोजे विघटनको पक्ष विपक्षमा दिनहुँ हुने सार्वजनिक बहसमा भाग लिइरहेका सबैलाई सजायको भागी बनाउनुपर्छ भन्ने मान्यता स्थापित हुने जवाफमा उल्लेख छ। चारै पूर्व प्रधान न्यायाधीशले पुस 24मा संयुक्त विज्ञप्ति जारी गरी प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको धारणा सार्वजनिक गरेका थिए। माघ 4मा उनीहरू विरुद्ध अवहेलनाको मुद्दा दायर भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा जवाफी बहस गरेका निवेदकहरूले प्रतिनिधि सभाको बैठकको मिति नै तोकेर फैसला गर्नुपर्ने माग दोहोर्याएका छन्।
विपक्षीको तर्फबाट बहस गरेका कानुन व्यवसायीले प्रधानमन्त्रीले बैठक नबोलाए के हुन्छ भनेर गरेको प्रश्नको जवाफमा निवेदकहरूले अदालतले बैठकको मिति नै तोक्नुपर्ने माग गरेका हुन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले संविधानले नदिएको तर अदालतले व्याख्या गरेर अधिकार दिएका उदाहरण संसारमा कहीँ नभएको तर्क पनि गरे। उनले पहिले पुनर्स्थापना हुनै सक्दैन भन्दै हिँडेका प्रधानमन्त्री आफ्ना कानुन व्यवसायीको बहसपछि पुनर्स्थापना भए अस्थिरता आउँछ भन्ने अवस्थामा पुगेको बताए। अधिवक्ता टीकाराम भट्टराईले राष्ट्रपतिले विघटनको सिफारिस गर्दा प्रयोग गरे भन्दा फरक धारामा गएर बहस र लिखित जवाफ पेश गरिएको जिकिर गरे। विघटन सदर भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने उनको दाबी थियो। भट्टराईले संविधानमा बाधा अड्काउ फुकाउने व्यवस्था नरहेको र वैशाखमा चुनाव पनि नहुने अवस्था भएकाले त्यसपछि संवैधानिक शून्यता हुन सक्ने जोखिम पनि औल्याएका छन्। प्रधानमन्त्री ग्राउन्ड छाडेर बाहिरबाट गोल हानेकाले अदालतले उनलाई हिम्मत भए ग्राउन्डमा आएरै गोल गर भन्नुपर्ने उनको जिकिर थियो। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव आउँछ भनेर यो कदम चालेको र प्रतिनिधि सभा पुनर्स्थापना नभए प्रदेश सङ्घ जताततै तानाशाह जन्मने तर्क गरे। अर्का वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ कार्यकारी मन्त्रिपरिषदमा निहित रहेको र प्रधानमन्त्रीमा नभएको जिकिर गरे। आज निवेदकहरूको जवाफी बहस सकिएको छ। भोलिदेखि बार एसोसिएसनले पठाएका एमिकस क्युरीले राय प्रस्तुत गर्नेछन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचन आयोगले चुनावी प्रक्रिया सुरु नगरेर बदमासी गरिरहेको आरोप लगाएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा रूपन्देहीको भैरहवामा आयोजित सभामा सभापति देउवाले निर्वाचनको मिति घोषणा भए पनि आयोगको मौनता शङ्कास्पद रहेको बताए। अदालतबाट विघटनको पक्ष विपक्षमा जता फैसला भए पनि आयोग चुनावको तयारीमा जुट्नुपर्ने नत्र चुनाव गराउँदिन भनेर स्थगित गर्नुपर्ने उनको भनाइ थियो। अदालतको निर्णय पर्खिने कामै होइन। उसो त निर्वाचन कार्यक्रम अगाडि बढाउने हो। निर्वाचनका कार्यक्रम अगाडि बढाइसकेपछि अदालतले चाहिँ चुनाव हुँदैन भन्यो भने त्यसै स्थगित भइहाल्यो नि, के बिग्रिन्छ। यता धादिङमा आयोजित विरोध सभामा काङ्ग्रेस नेता रामचन्द्र पौडेलले भने चुनाव बहाना मात्रै भएको दाबी गर्दै संविधानको रक्षाको लागि संसद पुनर्स्थापना हुनुपर्ने बताए। आज यो प्रतिनिधि सभालाई यसरी विघटन गरियो जसले गर्दा नेपालको संविधानमाथि प्रहार भएको छ, नेपालको लोकतन्त्रमाथि प्रहार भएको छ, नेपालको स्थायित्वमाथि प्रहार भएको छ। केपी ओली बोल्न लाज छैन कि चाहिँ अब चुनाव गराएर स्थायित्व ल्याउँछु, यो फेरि जनताले यत्रो भोट दिएर चाहिँ सरकारमा पुर्याउने अनि यसलाई भत्काइदिने अनि स्थायित्व ल्याउने। ललितपुरमा प्रवक्ता विश्वप्रकाश शर्माले नेकपा दाहाल समूह आत्मालोचना सहित सहकार्य गर्न तयार भए संयुक्त आन्दोलनमा जान तयार रहेको बताए। चितवनको सभामा केन्द्रीय सदस्य गगन थापाले संसद विघटन गरेर ओलीले मुलुकलाई फेरि द्वन्द्वतर्फ धकेल्न खोजेको आरोप लगाए। बैतडीमा 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएको 2 साता भयो। यस घटनालाई लिएर काठमाडौँमा उत्तिकै चासो छ, तर प्रहरीले दोषी पहिचान भइसकेको दाबी गरे पनि प्रमाण जुटाउन भने सकेको छैन। तत्काल दोषी पक्राउ गर्न सक्ने अवस्था नभएपछि प्रहरी दोषीसँग जोडिएका सबै तथ्य सार्वजनिक गर्ने तयारीमा छ। नेपाल प्रहरीका सुदूरपश्चिम प्रमुख डिआइजी उत्तमराज सुवेदीले 2 सातादेखि बैतडीलाई नै आफ्नो अस्थायी मुकाम बनाएका छन्। राम्रोसँग फोन सम्पर्क समेत नहुने खोजको लेक चौकीमा रहेर उनी 17 वर्षीय भागीरथीको बलात्कार र हत्यामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन खटिएका हुन्। घटनामा संलग्नको पहिचान भइसकेको प्रहरीको दाबी छ। घटनाको दिन भागीरथीसँग सम्पर्कमा रहेका र घटनास्थलमा देखिएका व्यक्तिमाथि अनुसन्धान केन्द्रित गरेको छ। प्रहरीका अनुसार घटनामा संलग्न व्यक्ति 1 भन्दा बढी नै छन्। घटना योजनाबद्ध रूपमा गरिएको पाइएको छ। सामूहिक बलात्कार भएको हो होइन भन्ने तथ्यका लागि प्रहरीले वैज्ञानिक परीक्षणको नतिजा कोरिरहेको छ। भागीरथी हराएको 2 दिनसम्म आफूले सूचना नपाएकाले तथ्यसम्म पुग्न समय लागेको बताउने प्रहरी दोषीसँग जोडिएका सबै तथ्य सार्वजनिक गर्ने तयारीमा छ। स्थानीय वासीहरूबाट पनि सुरुमा खुलेर कुरा गर्ने वातावरण नहुनु र केही भौगोलिक विघटताको कारणले गर्दाखेरि अब हाम्रो अनुसन्धान टोलीहरूलाई परिचालन गर्न पनि
सुरुका दिनमा केही अप्ठ्यारो हुनुले केही ढिला सुस्ती भएको हो, तर अहिले एकदम गति लिएको छ र चाँडै हामी निष्कर्षमा पुग्छौँ। यसमा धेरै ठुलो समूह छैन, त्यसैले यो नहोस् भनेर अलिकति हामी सिरियस भएको चाहिँ यसको सम्भावना कोही पनि नमुमकिन भनेर सबुत प्रमाण खोजीमै बढी हामी फोकस गरिरहेछौँ। सबुत प्रमाण सहित कहीँ पनि त्रुटि नहोस् भनेर हामी मेहनत गरेर मात्रै यसलाई सार्वजनिक गर्ने हुनाले यदि दिन ढिलो चाँडो नबनिदिनु हुन र चाहिँ एकदम सबुत प्रमाण सहितको उत्कृष्ट अनुसन्धान होस् भन्ने हामीले कामना राखेको हुनाले दयता गरिदिनु हुन अनुरोध गर्छौँ। अनुसन्धान र कारबाही कमजोर नहोस् भनेर दबाव स्वरूप काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा दिनहुँ जसो प्रदर्शन भइरहेका छन्। काठमाडौँमा अधिकारकर्मी र विद्यार्थीले प्रदर्शन चर्काउँदा भागीरथीका विद्यालयका शिक्षकले केही आड भरोसाको अनुभव गरेका छन्। तर विद्यालयबाट छुटेकी विद्यार्थीको बलात्कार र हत्याको घटनाले पीडा र त्रास भने कम भएको छैन। विद्यालय प्रशासन अथवा चाहिँ स्कुल परिवार जोसुकै पनि चाहिँ हुने कमी कमजोरीहरूमा चाहिँ कहिले पनि पछि हट्दैन। दोषीलाई चाँडोभन्दा चाँडो कारबाही चाहिँ ल्याएर चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मान्यता हो। करिब 2.5 वर्ष अघि कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो, तर त्यो घटनाका दोषीलाई अझै कारबाहीको दायरामा ल्याउन नसकेकाले प्रहरीले आलोचना खेपिरहेको छ। यसपटक भागीरथीको घटनामा भने गलत व्यक्ति पक्राउ परेको आरोप खेप्न नपरोस् भन्नेतर्फ प्रहरी सचेत देखिन्छ। कान्तिपुर समाचारका लागि बैतडीबाट ईश्वर बोहरा र रमेश धमला, काठमाडौँ। गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारीको हत्यामा चितवन जिल्ला अदालतबाट सरकारी साक्षी नबुझी फैसला भएको भन्दै उच्च अदालत पाटनको हेटौडा इजलासले 5 जना सरकारी साक्षीलाई बकपत्रका लागि झिकाउने आदेश गरेको छ। न्यायाधीश द्वय शेषराज सेवाकोटी र चण्डीराज ढकालको इजलासले सरकारी साक्षीहरू गौरीमाया अधिकारी, रूपा रेग्मी, लोकनाथ दाहाल, ठाकुर प्रसाद अधिकारी, प्रहरी नायब उपरीक्षक सञ्जय राउत र प्रहरी सहायक निरीक्षक बुद्धि चौधरीलाई बकपत्रका लागि झिकाउने आदेश गरेको हो। आदेश अनुसार चितवन जिल्ला अदालत र प्रहरीलाई साक्षी उपस्थित गराउन पत्र पठाइएको उच्च सरकारी वकिलको कार्यालय हेटौडाले जनाएको छ। अदालतमा बकपत्र नगराइएको भएकोले उपस्थित गराइपाउँ भनेर हामीले हिजो निवेदन दिएका थियौँ उच्च अदालत पाटन हेटौडा इजलासमा, र अदालतबाट चाहिँ उपरोक्त साक्षीहरूलाई फागुन 25 गते उपस्थित गराउनु बकपत्रको लागि भनेर हिजो सम्मानित अदालतबाट आदेश भएको छ, र हामीले सोही अनुसार आज जिल्ला सरकारी वकिल कार्यालय चितवन र जिल्ला प्रहरी कार्यालय चितवनलाई पनि लेखी पठाइसकेका छौँ। गोर्खा फुजेलका अधिकारीको 2061 जेठ 24 गते चितवनको रत्ननगर नगरपालिका स्थित हजुरबुबा हजुरआमा भेट्न आउने क्रममा हत्या भएको थियो। चितवन जिल्ला अदालतका तत्कालीन न्यायाधीश कुलप्रसाद शर्माको इजलासले प्रमाण नपुगेको भन्दै 2075 भदौमा सबै अभियुक्तलाई सफाई दिएको थियो। हत्यामा जाहेरी दिने पिता नन्दप्रसाद अधिकारीको न्यायको माग राखी अनसन बसिरहेकै अवस्थामा मृत्यु भइसकेको छ भने आमा गङ्गामाया अझै सङ्घर्षरत छिन्। कोरोना भाइरस संक्रमण विरुद्ध सरकारले पहिलो चरणको दोस्रो प्राथमिकतामा कर्मचारी र जनप्रतिनिधिलाई खोप लगाइरहेको छ, तर आम नागरिकले भने खोप कहिले पाउँछन् अझै यकिन छैन। 3 वटा कम्पनीले खोप प्रयोगको अनुमति मागे पनि सरकारले दिएको छैन। भारतले 10 लाख डोज अनुदान स्वरूप दिएपछि सरकारले माघ 14 देखि खोप लगाउन सुरु गरेको थियो। पहिलो चरणमा पहिलो प्राथमिकतामा अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी र कूटनीतिक नियोगका कर्मचारीलाई खोप दिइएको थियो। दोस्रो प्राथमिकतामा आइतबारदेखि सरकारी कर्मचारी र जनप्रतिनिधिलाई लगाउन थालिएको छ। आइतबारसम्म 2,02,730 जनाले खोप लगाएका छन्। सरकारले पहिलो प्राथमिकतामा परेकालाई लगाइन सक्दै थप खोप ल्याउने भनेको थियो, तर न त खोप ल्याइएको छ न त कहिले आउँछ भन्ने यकिन छ। प्रक्रिया अगाडि बढाएको बताउने बाहेक स्वास्थ्य मन्त्रालयसँग ठोस जवाब छैन। खोप हाम्रो प्रक्रिया अगाडि बढेको छ। हामीले हाम्रो डिजी साहबलाई सबै कुराको मन्त्री परिषद निर्णय गरेर जिम्मेवारी दिइसकिएको छ। खोप आउने त्यही भारतबाट हो, कहीँ कतै समस्या छैन। सकेसम्म हामीले दिएको सहयोग पनि हामी प्रयोग गर्छौँ। यसमा बजेटको सहितको व्यवस्थापन अर्को 28 दिनपछि हामीले अर्को खोप दिने व्यवस्था छ। त्यसपछि फेरि 20 मा सकेसम्म ग्याप नहुने गरी हाम्रो खोप सहयोग पनि आउँछ। नेपाल सरकारले पनि खरिद गर्छ। यसमा कहीँ कतै तलमाथि हुँदैन।
पहिलो डोज कोभिसिल्ड लगाएकालाई दोस्रो पटक अरू खोप लगाउन मिल्दैन, अर्थात् थप खोप आउने सुनिश्चित नभएको अवस्थामा पहिलो डोज लगाउनेलाई दोस्रो डोज सुरक्षित राख्नुपर्छ। कोभिसिल्ड खोपको दोस्रो डोज सुरुमा 28 दिनमा दिनुपर्ने भनिए पनि अब 8 देखि 12 हप्तामा दिँदा प्रभावकारी हुने नयाँ अध्ययनले देखाएको छ। सरकारले पनि त्यही अनुरूप तयारी गरेको छ। अहिलेसम्म कोभिसिल्ड बाहेक अरू खोपले नेपालमा आपतकालीन प्रयोग अनुमति पनि पाएका छैनन्। भारत बायोटेकको कोभ्याक्सिन, रसियाको स्पुतनिक भी र चीनको सिनोफार्म खोपको आपतकालीन प्रयोगको अनुमतिका लागि निवेदन परे पनि औषधि व्यवस्था विभागले निर्णय गरेको छैन। यसमा हामीले निवेदन प्राप्त भएकोमा भारत बायोटेकको एउटा कोभ्याक्सिन रहेको छ, एउटा रसियन स्पुतनिक रहेको छ, एउटा सिनोफार्मबाट उत्पादित सिनोफार्मको भेरिसेल भ्याक्सिन रहेको छ। दुई तिनवटाको निवेदन प्राप्त भएको अवस्था छ र त्यसको आवश्यक कागजातहरूको लागि हामीले पत्रचार पनि गरेका छौँ र त्यो प्राप्त भइसकेपछि मेरो टेक्निकल टिमले त्यसको स्क्रिनिङ गरेर त्यसको सेफ्टी एफिकेसी क्वालिटीको पार्ट हेरेर त्यसलाई EUA प्रदान गर्ने नगर्ने सम्बन्धमा निर्णय गर्नेछ। चीनले 5 लाख डोज खोप दिने भने पनि आउने मिति यकिन छैन। अर्को कुरा, विभागले अनुमति नदिएसम्म प्रयोग गर्न मिल्दैन। कोभ्याक्स अन्तर्गत नेपालले पहिलो चरणमा 22 लाख खोप पाउने भनिए पनि त्यसको टुङ्गो छैन। सरकारले भारतबाट कोभिसिल्ड नै थप 20 लाख किन्ने भनिए पनि प्रक्रिया कहाँ पुग्यो भनेर सरकारी अधिकारी स्पष्ट बताउन चाहँदैनन्। त्यसैले आम नागरिकले खोप पाउने मितिबारे अझै अनियोल छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। शेयर बजारमा आज उछाल आएको छ। बजार मापन गर्ने परिसूचकले नयाँ उचाइ कायम गरेको छ। 10.5 अर्ब रुपियाँ भन्दा बढीको कारोबार भएको छ। नेपाल राष्ट्र बैंकले शेयर धितोमा दिने कर्जाको सीमा नघटाएपछि बजारमा उछाल आएको हो। परिसूचक 92 अङ्कले बढेर 2586 अङ्कमा पुगेको छ। आज 12वटै समूहले परिसूचक बढाएका छन्। लघुवित्त समूहको परिसूचक सबैभन्दा धेरै 8.7% बढेको छ। 34 कम्पनीको शेयर मूल्य सर्किट लागेर अर्थात् 10%ले बढेकोमा तीमध्ये 33वटा लघुवित्त हुन्। राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत शेयर धितो कर्जाको सीमा घटाउने हल्ला चलेपछि परिसूचक माघ 27 देखि घटेको थियो। तर राष्ट्र बैंकले आइतबार शेयर कर्जाको सीमामा कुनै फेरबदल गरेन। त्यसको प्रभाव आज बजारमा देखिएको हो। जीवन बीमा समूहको परिसूचक 3.9, निर्जीवन बीमा र जलविद्युत समूहको 3.4 तथा बैंक र अन्य समूहको परिसूचक पनि 3% भन्दा धेरैले बढेको छ। आज 10 अर्ब 38 करोड 42 लाख रुपियाँको कारोबार भयो। शेयर बजारमा बैंक तथा वित्तीय संस्थाको लगानी 6 महिनामा 50%ले बढेको छ। चालु आर्थिक वर्ष पुससम्म बैंकले शेयर धितोमा 75 अर्ब भन्दा बढी लगानी गरेका छन्। कोरोना महामारीले लगानीका अन्य ढोका बन्द भएपछि लगानीकर्ता शेयर बजारतर्फ लागे। लगानीकर्ता बढेकाले दिनमै 10.5 अर्ब रुपियाँसम्मको कारोबार भइरहेको छ। बैंक तथा वित्तीय संस्थाले पनि शेयरमा लगानी केन्द्रित गरेका छन्। उनीहरूले आफै ग्राहकलाई फोन गरेर बोलाई शेयर धितोमा कर्जा लिन ग्राहकलाई फकाइरहेका छन्। बैंकले 1 वर्ष अघि शेयर कर्जाको ब्याज 12% का दरले लिन्थे। अहिले यस्तो ब्याज 7.5% सम्ममै पाइन्छ। ब्याज दर सस्तेकाले लगानीकर्ता पनि ऋण लिन हौसिएका छन्। असार मसानसम्म शेयर धितोमा 50 अर्ब 41 करोड लगानी भएको थियो। त्यस्तो कर्जा पुस मसानसम्म 75 अर्ब 70 करोड पुगेको छ। अर्थात् 6 महिनामा शेयरमा बैंक तथा वित्तीय संस्थाले 25 अर्ब 29 करोड कर्जा प्रवाह गरेका छन्। बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो प्राथमिक पुँजीको 40% सम्म शेयर धितो कर्जा प्रवाह गर्न सक्छन्। यो व्यवस्था अन्तर्गत अहिले बैंक तथा वित्तीय संस्थाहरूले शेयर धितोमा कर्जा प्रवाह गरिरहेका छन्। पछिल्लो तथ्याङ्क हेर्ने हो भने हामीले असार मसान्तमा 50 अर्ब जति शेयर धितो कर्जा लगानीमा रहेको देखिन्थ्यो र अहिले पुस हुँदा उक्त कर्जामा उल्लेख्य विस्तार भएको छ र 76 अर्ब यो शेयर धितो कर्जा पुस मसान्तमा लगानीमा रहेको देखिन्छ। बैंक तथा वित्तीय संस्थाले अहिलेसम्म 36 खर्ब 58 अर्ब कर्जा प्रवाह गरेका छन्। त्यसमध्ये 2% शेयर खरिदका लागि दिइएको हो। शेयर खरिदका लागि अहिलेसम्म वाणिज्य बैंकले 64 अर्ब, विकास बैंकले 9 अर्ब र वित्त कम्पनीले 2 अर्ब कर्जा दिएका छन्।
सेयरमा वाणिज्य बैंकतर्फ एनआइसी एसियाले सबैभन्दा बढी 5 अर्ब 24 करोड रुपियाँ कर्जा लगानी गरेको छ। यो रकम उसको कुल कर्जाको 2.3% हो। सिटिजन्स बैंकले कुल कर्जाको 4% सेयरमा लगानी गरेको छ। विदेशी लगानी धेरै रहेका स्ट्यान्डर्ड चार्टर र नेपाल एसबिआई बैंकले भने सेयर कर्जा प्रवाह गरेका छैनन्। धितोपत्र कारोबारमा बैंकबाट प्रदान हुने कर्जालाई जुन अलिकति खुकुलो बनायो त्यसको प्रभाव एउटा चाहिँ के भयो भने एउटा नयाँ आशा उमङ्ग चाहिँ ल्यायो हैन। शेयर बजार बेसरी बढ्यो। त्यो बढेको हुनाले धेरै युवा पुस्तालाई कति लगानीकर्ताहरूलाई पनि एउटा भनौँ न लगानी गर्ने बाटो माध्यम एउटा खोलिदियो। त्यसले गर्दा शेयर बजार बढेको बढे अहिले भर्खर 2-3 दिन अगाडि चाहिँ अलिकति घट्ने क्रम सुरु भएको छ। यसले एउटा राष्ट्रिय अर्थतन्त्रमा एउटा सकारात्मक मनोवैज्ञानिक असर चाहिँ पार्यो। सेयर धितोमा मूल्याङ्कनको 70% सम्म तथा बैंकले प्राथमिक पुँजीको 40% सम्म कर्जा दिन पाउने व्यवस्था छ। महामारीले लगानीका अन्य क्षेत्र प्रभावित भएका बेला सेयरमा कर्जा प्रभाव बढ्नुलाई स्वाभाविकै मानिएको थियो। अहिले स्थिति लगभग सामान्य भइसकेकाले बैंक तथा वित्तीय संस्थामाथि उत्पादनमूलक र रोजगारी सृजना गर्ने क्षेत्रमा कर्जा लगानी गर्नुपर्ने दबाव छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले किन 4 महिनामै सचिवको सरुवा गरिरहेको होला? ए स्वार्थमा बाधक बनेकाले, बी काम गर्न नसकेकाले र सी प्रशासनमा राजनीतिकरण। जनमतको नतिजा यस्तो छ। ए स्वार्थमा बाधक बनेकालेमा 49%, बी काम गर्न नसकेकालेमा 13% र सी प्रशासनमा राजनीतिकरणमा 38% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, प्रधानमन्त्रीले प्रस्तुत गरेको 3 वर्षे कामको विवरण तपाईलाई कस्तो लाग्यो? ए उत्साहजनक, बी सामान्य र सी यथार्थभन्दा भिन्न। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज /A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रदेश नम्बर 2 का 8 जिल्ला सुगम भए पनि गरिबीको अवस्था भने कहाली लाग्दो छ। उचित शिक्षा, स्वास्थ्य, उपचार र रोजगारीको अभावमा हात मुख जोड्ने समस्याबाट ग्रसित दलित परिवारलाई राजनैतिक दलहरूले भोट बैंकको रूपमा प्रयोग गर्दै आएको भए पनि उनीहरूको जीवनस्तर उकास्न भने 3 तहकै सरकारले ध्यान दिएका छैनन्। धनुषाको बसैया, लोहना, वेदेही लगायतका गाउँमा दलित समुदायको बाक्लो बसोबास छ। अधिकांश गरिब तथा विपन्न दलित परिवार सार्वजनिक र ऐलानी जग्गामा बस्दै आएका छन्। सम्पत्तिको नाममा ससाना छाप्रो मात्र रहेका यिनीहरूले दैनिक ज्याला मजदुरी नगरे मुखमा माड लाग्दैन। ताजा र पोसिलो भोजनको समस्या त छ नै, जाडोमा ओढ्ने ओछ्याउने लत्ता कपडाको समेत अभाव झेलेका छन्। सरकार अखन कुछ नहीं दिलक, दीती तो मतलब यहने रहते, मतलब नहीं घर द्वार के नहीं कोनो व्यवस्था, नहीं कपड़ा के व्यवस्था, नहीं घर द्वार तो देखबे कर केहन छै। खोपड़ी मरैया में रहे छी, खाऊ में आपद नहीं सामान है, नहीं कथू है, तकर बाद में जंगलो काठी नहीं है, खेतो पथार नहीं करे छै बेटा सब, बटैया खोटैया, तब की करू, कमा के तो गुजर करे छी। प्रदेश 2 का 8 जिल्ला सुगम स्थान भए पनि बहुआयामिक गरिबी दर झन्डै 48% रहेको छ। गरिब तथा विपन्न दलित परिवारमा रोजगारी, शिक्षा, स्वास्थ्य उपचारका लागि सबै अभाव छ। उनीहरूको दैनिक जीवनयापनमा सहयोगका लागि 6 महिना अघि दलित सशक्तिकरण विधेयक प्रदेश सभाबाट पारित भए पनि प्रदेश सरकारले कार्यान्वयन गर्न भने चासो देखाएको छैन। मन्दिर बनाएर, मस्जिद बनाएर जुन काम गरिरहेछ त्यो काम एकदम यो ठग्ने बाहेक जनतालाई केही छैन। त्यो एउटा के छ भने एउटा भ्रष्टाचार गर्ने एउटा थलो, त्यो थलो यो थलोको सरकार हो। भ्रष्टाचार गर्ने थलोको सरकारलाई प्रदेश सरकार नम्बर 2 भनिन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार प्रदेश 2 को 54 लाख जनसङ्ख्या मध्ये आर्थिक रूपमा शोषित, सामाजिक रूपमा बहिष्कृत र शैक्षिक रूपमा पछि पारिएका 18% दलित समुदायको बसोबास छ। दलित तथा गरिब विपन्न परिवारको जीवनस्तर उकास्ने खालका बजेटलाई प्राथमिकता दिनुको साटो प्रदेश सरकार
मठ मन्दिर मस्जिद पोखरी सौन्दर्यीकरण लगायतको काम गरेको देखाएर आफ्नै गोजी भर्ने कार्यमा बढी केन्द्रित भएको छ। धेरै काम बाँकी छ तर काम सुरु भइसकेको छ। आगामी दिनमा 2-3 महिनाको भित्र सबै काम सायद मलाई लाग्छ आफ्नो पूर्णता प्राप्त गर्छ। निर्वाचनका बेला भोटका लागि सबै पार्टीका नेता कार्यकर्ताको केन्द्रबिन्दु दलित र गरिब बस्ती नै हुन्छ। भोटका बेला विभिन्न आश्वासन र प्रतिबद्धता जनाउँदै आए पनि व्यवहारमा लागू भएको छैन। ठुलो सङ्ख्या ओगटेको दलित समुदायको शैक्षिक, आर्थिक र सामाजिक विकास नभएसम्म देश र प्रदेशको समृद्धिको कल्पना गर्नु नै व्यर्थ हुन्छ। विभिन्न आश्वासन बाँडेर गरिब विपन्न दलित समुदायको भोट लिएर सत्तामा पुगेका 3 तहकै सरकारले गरिब तथा विपन्न परिवारका लागि घाँस बाँस कपासका साथै रोजगारी, शिक्षा र स्वास्थ्यका बारेमा कहिले सोच्ने। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अब जनताको आवाज। राजनैतिक दलभित्रको आन्तरिक विवादले दलीय व्यवस्थालाई नै कमजोर बनाएको छ। केन्द्रमा हुने गुटगत राजनीति जिल्ला तहसम्मै पुगेको छ। यही सन्दर्भमा हामीले सुनसरीमा सोधेका छौँ, राजनैतिक दलभित्र गुट र उपगुट बन्नुको कारण के होला? जनताको आवाज। सिद्धान्त भन्दा व्यक्ति प्रधान बनाउने एउटा योजना अनुरूप व्यक्तिलाई प्राथमिकता दिनुपर्छ भन्ने एउटा सोच, यो गलत सोच र गलत प्रवृत्तिको कारणले गर्दाखेरि पार्टीहरूभित्र चाहिँ गुटहरू बढी हाई भएको देखिन्छ। आफूसम्म दरो बनाउने र त्यही दरो मार्फत पार्टीमा कब्जा गरेर त्यो पार्टीको शक्ति मार्फत सत्तामा जाने मेन उद्देश्य नै राजनीतिक दलमा चाहिँ पछिल्लो समयमा गुट उपगुट बढिरहेको छ। आफ्नो पार्टीभित्र पनि आफ्नो वर्चस्व चाहिँ कायम गर्न चाहन्छौँ जस्तो लाग्छ। म प्रथा के एकदम म भन्दा राम्रो कोही छैन, म भन्दा के अरे बेस्ट कोही छैन भन्ने यो जुन म प्रवृत्तिले अहमले चाहिँ यो भइरहेको अवस्था छ अहिले। आफ्नो कोटा अथवा आफ्नो भाग सुरक्षित गर्नका लागि पनि उहाँहरूमा चाहिँ गुट उपगुटहरू सृजना भइरहेको छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एपीएफ क्लबले राष्ट्रिय महिला लिगमा नेपाल पुलिसमाथि 2-1 गोल अन्तरको सङ्घर्षपूर्ण जित हात पारेको छ। एपीएफले 10औं खेलमा आएर पहिलो गोल खान पुग्यो। 7 दबड स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 32औं मिनेटमा एपीएफकी साबित्रा भण्डारीले गोल गर्न चुकिन्। 1 वर्सेस 1 को स्थितिमा साबित्राको प्रहार गोलकिपर उषा नाथले बचाइन्। 69औं मिनेटमा पुलिसकी कप्तान घिमकुमारी गुरुङले आफ्नै पोस्टमा गोल गरेपछि एपीएफले अग्रता लियो। पुलिसकी नियमित कप्तान निरु थापाले दोहोरो पहेँलो कार्डका कारण आजको खेल गुमाएकी थिइन्। 75औं मिनेटमा पुलिसकी अमृता जैसीले बराबरी गोल फर्काइन्। एपीएफकी गोलकिपर एन्जेला तुम्बाम्पो सुब्बाले जारी लिगमा पहिलो गोल खाएकी हुन्। खुट्टामा चोट लागेकी साबित्राको स्थानमा 79औं मिनेटमा मैदान प्रवेश गरेकी रविना गोलले त्यसको 7 मिनेटपछि गोल गरिन्। त्यही गोल एपीएफलाई जित दिलाउन पर्याप्त बन्यो। 10औं जितपछि शीर्ष स्थानको एपीएफले दोस्रो स्थानको त्रिभुवन आर्मी क्लबसँग 5 अङ्कको अग्रता बनाएको छ। एपीएफको 30 अङ्क छ। चौथो स्थानको पुलिसको 14 अङ्क छ। महिला लिगमा वालिङ नगरपालिकाले 5औं हार बिहोरेको छ। वालिङ आज विराटनगर महानगरपालिकासँग 1-0 गोलले पराजित भयो। 7 दबड स्थित एन्फा मैदानमा भएको खेलमा विराटनगरको जितमा भारतीय खेलाडी आशा कुमारीले एक मात्र गोल गरिन्। उनले खेलको 35औं मिनेटमा फ्रीकिक मार्फत उत्कृष्ट गोल गरेकी थिइन्। पहिलो हाफमा 1 गोलको अग्रता लिएको विराटनगर विरुद्ध दोस्रो हाफमा वालिङले केही दबाव बढाएको थियो तर गोल फर्काउन सकेन, जसका कारण वालिङले 1-0 को हार बिहोर्यो। 5औं जितपछि विराटनगर 16 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। हारपछि वालिङ लिगको 4औं स्थानमा झरेको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम बारेको विवरण।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।